नमस्कार सबैजनालाई नेपाली भेज कुकिङमा यहाँहरूलाई स्वागत छ एकदमै नयाँ तरिकाले मसलेदार लसुन पराठाको रेसिपी लिएर आएकी छु आज म जुन बनाउन एकदमै सजिलो छ हामीलाई पिठो मुस्नु अनि रोटी बेल्नु झन्झट पनि हुँदैन लिक्विडोबाट सजिलै बनाउन सकिन्छ साथसाथै यो रोटीसँग खाँदा एकदमै मिठो हुने दुई थरीको अचार पनि बनाएर देखाउँछु ल सुरु गरौँ है त यसको लागि हामीलाई के के चाहिन्छ मैले यहाँ गहुँको पिठो लिएकी छु यहाँहरूले मैदा पनि युज गर्न सक्नुहुन्छ थोरै जिरा र धनियाँको धुलो यो चाहिँ एकदमै मसिनो गरी पिनेको लसुन हो त्यसै गरी धनियाँको पात स्वादअनुसार नुन थोरै बेसार थोरै रातो धुलो खुर्सानी यो चाहिँ अप्सनल हो थोरै घिउ त्यसपछि हामीलाई पानी पनि चाहिन्छ अब एउटा फराकिलो भाँडा लिने र यसमा अघि मैले देखाएको सबै सामानहरू राखेर यसलाई हामी लिक्विड डोमा रेडी गर्छौँ यसरी थोरै थोरै पानी राख्दै हामीले यसलाई लिक्विडो बनाउँछौँ यत्तिको भएपछि रेडी पनि भइसकेको छ अब एउटा भाँडो बसाल्ने यहाँहरूले ननस्टिक प्यान अथवा तावा जे पनि लिन सक्नुहुन्छ र यसमा एक डाँडु यसरी राखेर रा सर र फैलाउने मैले यहाँहरूलाई भिडियोमा देखाएँ जसरी नै भाँडोमा घिउ लाउनु आवश्यक पर्दैन यसरी चारैतिर बराबर फैलाइसकेपछि हामी यसलाई मिडियम आगोमा एकैछिन पाक्न दिन्छौँ रोटीमा रहेको गिलोपन हराइसकेपछि र फर्काउन मिल्ने भएपछि यसलाई हामी, हामी अब फर्काउँछौँ रोटी फर्काइसकेपछि पन्युको सहायताले हल्का दबाउँदै हामी यसलाई फर्काउँदै पकाउँदै गर्छौँ अब चाहिँ यसमा म माथिबाट थोरै घिउ दल्दैछु जसरी रोटी बनाउँदा हामीलाई पिठो मुस्नु अनि रोटी बेल्नु झन्झट पनि हुँदैन एकदमै नयाँ स्वादमा मिठो रोटी बनेर तयार हुन्छ दुबैतिरबाट हल्का घिउ दलेर हामी यसलाई पकाउँछौँ गिलो पिठोबाट हामीले फुलेको रोटी बनाउन लागेको भएर यो रोटी बनाउनलाई अलिकति टाइम त लाग्छ तर मिठो पनि उत्तिकै हुन्छ रोटी फुलाउनका लागि रोटीलाई दुवै साइड हल्का थिच्दै पकाउँदै फर्काउँदै गर्नुपर्छ यहाँहरूलाई मैले भिडियोमा देखाएँ जसरी नै हेर्नुहोस् त कस्तो मजाले रोटी, मजा रोटी फुलेको छ यो रोटी यहाँहरूले आफ्नो बच्चा बच्चीको खाजाको लागि पनि बनाउन सक्नुहुन्छ उनीहरूलाई एकदमै मनपर्नेछ एकदमै राम्रो रोटी बनेर रा, रेडी भइसक्यो घिउ नदलेर पनि एकदमै राम्रो फुलेको रोटी बनाउन सकिन्छ अब म यहाँहरूलाई घिउ नदली रोटी बनाएर देखाउँछु है त हामी फेरि अघिकै प्रोसेस रिपिट गर्छौँ र यसमा घिउ नदली बनाउँछौँ यहाँहरूलाई कस्तो लागिरहेको छ भिडियो युनिक छ होइन त यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलायकन पनि दबाउनुहोला ताकि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूलाई मिलोस् त्यसै गरी आफ्नो भेजिटेरियन फ्यामिली अनि फ्रेन्ड्समा आज यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला है त यो नदलेर बनाउँदा पनि हाम्रो रोटी एकदमै मजाले फुलेको छ अब म यहाँहरूलाई यो रोटीसँग एकदमै मिठो हुने दुई प्रकारको अचार पनि बनाएर देखाउँछु एकदमै छिट्टो बनाएर देखाउँछु है त म यहाँहरूलाई यो अचार मैले ग्राइन्डरमा दुईवटा खुर्सानी राखिसकेँ धनियाँको पात पनि राख्ने स्वाद अनुसार नुन राखेर रा यसलाई ग्राइन्ड गर्ने हामीले खुर्सानी धनियाँ र नुन राखेर रा ग्राइन्ड गरिसकेपछि यसमा दुई चम्चा दही पनि राखेर रा। यसलाई फेरि एकचोटि ग्राइन्ड गरिदिने यसरी हाम्रो राइता टाइपको अचार रेडी हुन्छ अब म यहाँहरूलाई अर्को अचार पनि बनाएर देखाउँछु है त यहाँ मैले पकाएको दुईवटा गोलबेडा लिएकी छु र यसमा थोरै टिमुर पनि राख्ने एउटा लसुनको केसरा राख्ने थोरै धनियाँको पात राख्ने स्वादअनुसार खुर्सानी र नुन राखेर यसलाई ग्राइन्ड गरिदिने यसरी हाम्रो गोलबेडाको अचार पनि रेडी हुन्छ म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँछु है यहाँहरूले देख्न सक्नुहुन्छ रोटी एकदमै नरम बनेको छ म अब यहाँहरूलाई खाएर पनि भन्छु कस्तो बनेको छ एकदमै मिठो बनेको छ एकदमै स्वादिलो छ अर्को अचारसँग पनि म खाएर भन्छु कस्तो भयो है एकदमै मिठो बनेको छ हजुरहरू पनि यसरी नै ट्राई गर्नुहोस् र आफ्नो अनुभव नेपाली भेज कुकिङमा सेयर गर्नुहोला थ्याङ्क यू फर वाचिङ इफ आई क्यान कुक यु क्यान